पूजामा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक महानुभावहरू लगायत सम्पूर्ण विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज ज्ञान, विद्या र सृजनाकी देवी माता सरस्वतीको पूजाको पावन अवसरमा हामी सबैजना यहाँ एकाकृत भएका छौँ। विद्या, विवेक र सद्बुद्धिको आशीर्वाद सधैँ हामी माथि रहोस् भन्ने कामना सहित अब म सिमरन मिश्र कक्षा 7 मा अध्ययन छात्रा हजुरहरू सामु छोटो र मिठो सरस्वती वन्दना लिएर उपस्थित भएको छु र सबैजनाले दुई हात जोडेर सहभागिता जनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहना संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पंचमं तु जगन्माता षष्ठं भागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्यम्य पठेन्नरा जीवाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती। धन्यवाद।